बेब के गर्नुभएको? आज चाहिँ बर्थडेको स्पेसल कुकिङ हुँदैछ। बर्थडेको अहिले सबैलाई पकाएर खुवाउनु पर्ने अरे। अन्त मलाई त अब मोमो मात्रै बनाउनु आउँछ। मोमो पकाएर खुवाउँदैछु। गाइस हेर्दै गर्नु कस्तो पाक्छ। के को मोमो बुढा? यो चाहिँ इस्कुसको के को हुन्छ? धोकेबाज पनि छ। धोकेबाज छ तिमी, धोकेबाज छ तिमी भन्ने कहिले पनि छ। कहिले बनाइसक्नु? यो अहिले करिब 3 बज्दैछ। बेलुकाको 5 बजी सानै भइसक्छ। सरी ल 5 बजिसक्यो त बुढा। ए त्यसो भने 7 बजी थियो नि त। अहिले भने चाहिँ गाइस यहाँ 5 फ्रेन्ड तातिसकेको छ। यहाँनिर चाहिँ चिकन सुप बनिँदैछ। अनि यो 5 फ्रेन्ड चाहिँ के को लागि भन्दाखेरि चाहिँ स्पेसल्ली अचार यहाँ भोटे खोर्सानी, लसुन र टमेटो है बुढीले यहाँनिर एकदम बनाउँदैछ। यो चाहिँ सुमन्ता बहिनीले सिकाएको अरे केरलामा उनीहरू काम गर्दा है। यहाँनिर यो हुँदैछ भनेपछि तल के हुँदैछ लेट्स सी। यहाँनिर चाहिँ मोमो बेलेर मोमो बनाउनु स्टार्ट भइसक्यो। अब मक्टुको जरुरत छ। म मक्टु ल्याउनु गएको। मोमोको सेट चाहिँ सानै छ है। कति सेट पाक्ने हो? ए यो चाहिँ स्पेसली हाम्रो बहिनी भावनाको लागि मात्रै हो है। यो चाहिँ ओइलको मात्रै यहाँनिर छ। खास बर्थडेको भाग चाहिँ यहाँ छ। यो चाहिँ सुँगुरको बोसोमा हो है, चिकनको साथमा। अहिले भने चाहिँ मोमो रेडी भइसक्यो। अब हेर्नुहोस् है यहाँनिर अब चाहिँ चिकनको सक्यो है। यो लास्ट हो। त्यहाँदेखि अब स्टार्ट हुँदैछ। यो चाहिँ पक्को हो। एक भाँडा कहिले बनाइसक्ने 12 बज्छ। अब यहाँनिर चाहिँ हाम्रो चिकनको भयो। अब यहाँ चाहिँ सुँगुरकै पाक्दैछ है। यहाँनिर पक्को यहाँ खतरा हुँदैछ। यहाँ ऊ पर खानेहरू चाहिँ यहाँ बसिरहेछ। अब भने चाहिँ सबै गलेको अवस्था पुगे। भर्खर यो पक्को बनियो है। कहिले बनाइसक्ने डल्लै छ। सबै गल्यो है बुढी, गल्यो है। हत्तु भयो। यहाँ चाहिँ 36 वर्षमा फर्स्ट टाइम केक काटाइ हुँदैछ है। अब मोमोहरू टक्कै पाकिसक्यो हो। यहाँ सबै परिवारहरू आइसक्यो। अब यहाँनिर चाहिँ केक काट्ने र अब हामी चाहिँ फाइनल टचमा आएको छौँ। यो चाहिँ सुप हो है, बुढीले मजाले बनाएको छ। अनि यो पक्को हो है। हाम्रो यहाँ बुहारी छ, स्पेसल बाबा मम्मी यहाँनिर बसेका। यहाँ बहिनीको चाहिँ यहाँनिर छ हो। चिकनको छ स्पेसल्ली। ग्यास भयो। अचार पनि एकदम ठिक्कको अचार छ। अचार चाहिँ दामी छ। चाहिँ बुढीको स्पेसल पिरो खालको चटनी। लैजा लैजा बडाले दिएको ल। लानु यो भन्दैछ।
ल अब हामी चाहिँ गोइङ टु स्टार्ट है। ह्याप्पी बर्थडे खाइदेऊ है। हामी चाहिँ खायौँ, सबै खायो। पोपो चाहिँ खै, पोपो यो लानु ल, यो एउटा निहाल दाला दिनु ल। ल पोपो नि आएको छ। यादै गरेन हौ। आज यहाँ खेल्नु पाइरहेको छ नि त। मिठो खायो नि भाइ। मिठो भयो है भाइ। अझै कम्ती भएछ अगाडि। मिठो। हामी चाहिँ सबै यहाँनिर छौँ। पोइल अलिक कम्ती भयो रे बोसो। अब अर्को सुँगुर काट्दा ल बोसो। टाकटुक हालेको होइन। सबै अन्त हालेको। रन के को कम्ती? ल। आजको बर्थडे पनि साकार भयो, एकदम दामी। यहाँ ऊ छोरो आएको छ बडाको बर्थडे खानु है। के खायो नि? मिठो भयो। सबैलाई हेलो गाइज भन्दैन, भूमिका फुपूलाई हेलो भन्दै। भूमिका फुपूले हेर्छ नि यहाँ, डर लाग्छ। भूमिका फुपूले हेर्छ नि यो, हेलो गाइज भन्दैन। ल हेर्छ नि, यहाँबाट हेर्छ नि। आहा चिम गरेर बसिरहेको छ खुसी। यो चाहिँ बर्थडे स्पेसल। खान्छ नि मोमो। बाई गर्दै बाई। बाई एभ्रिवान। थ्याङ्क यू अल फर वार्म भाइ त्यो विसेस बल है। यसो गर्दैन। फेरि बाई, आउँदो साल यसो अर्को बर्थडे गर्दैन। है। है हामी दुईजना कस्तो खुसी लाग्यो अरे हामीलाई। हौ त्यस्तो हुन्छ र त, हामीसँग बोल्नु बात मार्नु पर्छ भनेको त बोल्दैनस्, बात मार्दैनस् हामीसँग। यत्रो बम देखाएर त चाहिँ भिडियो अब क्यामेरा यस्तो गर्दा नि भाइ आउँदैन। बुढीले दामी। बाई गरिदिउँ सबलाई। अब सब्सक्राइब गरिदिनु भन्नु न। नानीहरूलाई भन्नु अन्त भाइरल हुन्छ त। लाइक गरिदिनु भन्नु, लाइक करो, कमेंट करो, सब्सक्राइब फिर मिलेंगे भन। बाई। हेलो। र अहिले चाहिँ रातिको करिब 10 बजिसकेको छ है। यो भिडियो चाहिँ एन्ड गर्नुको लागि बनाएको है। बर्थडे नि राम्रो भयो। स्पेसियली थ्याङ्क्स माई फ्यामिली है। मेरो फ्यामिली सपोर्टमा छ। र आज मलाई बर्थडे गिफ्ट हाम्रो मेरो अङ्कलले दिनुभएको थियो है, रेनकोट। अनि रेनकोट दिएको मेरो लागि एकदमै राम्रो नि भयो, किनभने नयाँ स्कुटी थियो। र स्पेसियली थ्याङ्क्स फर फ्यामिली है। मेरो बुढी होइन, बहिनी, मम्मी, बाबा, मेरो नानी, छोरी सबैको बर्थडे गिफ्ट चाहिँ मेरो स्कुटी हो है। सो मलाई स्कुटी दिएको थियो। सो त्यसले गर्दा जति पनि मेरो साथीभाइहरूले मलाई विस गर्यो है, होइन, सबैलाई धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा नि यसरी नै भिडियोहरू बनाउँदै तपाईँको समक्ष आउँछु भन्ने बाचा गर्दै अहिलेलाई यो भिडियो यहीँ एन्ड गर्छु है। थ्याङ्क यू अल वान्स अगेन।